झोकी कि यो इमान बेच्ने कालो बजार हो, हर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक, मर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक भन्नुहोस् हजुर, नेपालीको मर्ने ठाउँ साउदी हो कि कतार। अब यस्तै मुक्तको कन्सिक्वेन्स, यो मुक्तको कन्सिक्वेन्सले त्यो मुक्तकलाई जन्माउँछ। ती सहरका पुराना हेर शालिग गायक छन्, गाउँ बस्ती सहरका पुराना हेर शालिग गायक छन्, सुनसान छन् अचेल दूर दराज गाउँका बालिक गायक छन्, गाउँ बस्ती सहरका पुराना हेर शालिग गायक छन्, सुनसान छन् अचेल दूर दराज गाउँका बालिक गायक छन्, पटक पटक समातेकै हो ठुलो परिमाणमा सुन यता, पटक पटक समातेकै हो ठुलो परिमाणमा सुन यता, भरियालाई कारबाही हुने त होला सुनका मालिक गायक छन्। ल्यान्डसेट जर्नलले एउटा भर्खरै एउटा चाहिँ आर्टिकल निकालेको छ, त्यो आर्टिकलमा एकदम विश्वका 2,40,000,000 व्यक्तिहरूमा त्यसको डाटा जनाबाट त्यो डाटा लिएको थियो, र एउटा के निष्कर्ष निस्क्यो भने हामीले रक्सी पिउँदाखेरि एक दुई प्याक पियो भने स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने जुन हाम्रो पुरानो धारणा थियो त्यसलाई चाहिँ त्यसले चाहिँ निष्क्रिय पारिदिएको छ, र अब रक्सी जति पिए पनि त्यसलाई चाहिँ मान्छेलाई चाहिँ खराब गर्छ भन्ने चाहिँ निष्कर्ष निस्क्यो। हालसालैको यो चाहिँ जर्नलमा प्रकाशित भएको हो, त्यही सम्बन्धी एउटा रक्सी सम्बन्धी एउटा मुक्त। भुइँचालो हल्ला गर्दै सहर पस्यो र सुनसान भएर निस्क्यो, भुइँचालो हल्ला गर्दै सहर पस्यो र सुनसान भएर निस्क्यो, ऊ कङ्गाल थियो सरकारमा पस्यो र धनवान भएर निस्क्यो, भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो, ऊ कङ्गाल थियो सरकारमा पस्यो र धनवान भएर निस्क्यो, के छ कुन्नियो रक्सीभित्र अचम्मको लाग्छ, के छ कुन्नियो रक्सीभित्र अचम्मको लाग्छ मलाई, ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो। जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनु, जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनु हुन्न, सुतेको बाघलाई सुत्न देऊ त्यसलाई जगाउनु हुन्न, जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनु हुन्न, सुतेको बाघलाई सुत्न देऊ त्यसलाई जगाउनु हुन्न, मान्छेलाई खुबी हैसियत इमान्दारिता बुझेर पद देऊ, मान्छेलाई खुबी हैसियत इमान्दारिता बुझेर पद देऊ, आफ्नै त हो भन्दैमा जुत्तालाई शिरमा लगाउनु। यहाँ धेरै मुक्तक लेख्ने साथीहरू पनि हुनुहुन्छ, एउटा जानकारी गराउँ, मेरो चाहिँ मुक्तक लेख्ने तरिका अलिकति फरक छ, म चौथो लाइन पहिले लेख्छु अनि त्यसमा चित्त बुझेर मात्र अरू लाइनहरू लेख्छु। अब देश किन बनेन भन्दाखेरि, तासमा केवल 4 हुन्थे यहाँ हजारौँ भए गुलाम, तासमा केवल 4 हुन्थे यहाँ हजारौँ भए गुलामहरू, यत्र तत्र सर्वत्र प्राय तिमी देख्छौ हेर बदनाम, तासमा केवल 4 हुन्थे यहाँ हजारौँ भए गुलामहरू, यत्र तत्र सर्वत्र प्राय देख्छौ हेर बदनामहरू, त्यस दिनदेखि यो देश बन्न सुरु हुन्छ लेखिराख, त्यस दिनदेखि यो देश बन्न सुरु हुन्छ लेखिराख, जुन दिनदेखि ठुलाले होइन असलले खान्छन् सलाम। कसरी पत्याउनु, चल्लाहरू टिप्न छाडे भन्छ चिल कसरी पत्याउनु, सुन्दरीहरूको पछि लाग्दिन भन्छ दिल कसरी पत्याउनु, चल्लाहरू टिप्न छाडे भन्छ चिल कसरी पत्याउनु, सुन्दरीहरूको पछि लाग्दिन भन्छ दिल कसरी पत्याउनु, गफ दिने पनि हद हुन्छ हदै नागेर त गफ नदिनु, गफ दिने पनि हद हुन्छ हदै नागेर त गफ नदिनु नि, अब झुट बोल्दै बोल्दिन भन्छ वकिल कसरी पत्याउनु। त्यसैको जसरी
पुलको ठेका ठेकापट्टा सुरु हुन्छ, पुल बन्दैन, स्कुलमा त्यस्तै छ, माफियाको चलखेल छ, त्यो सम्बन्धी एउटा मुक्त। निस्वार्थी सरिदै मान्छेले छोए काँडा पनि फुल, निस्वार्थी सरिदै मान्छेले छोए काँडा पनि फुल हुन्छ। त्यही मान्छे असल हुन्छ जसको संस्कारी स्कुल हुन्छ। निस्वार्थी सरिदै मान्छेले छोए काँडा पनि फुल हुन्छ। त्यही मान्छे असल हुन्छ जसको संस्कारी स्कुल हुन्छ। कारबाही हुनुपर्ने मान्छे कारबाही गर्ने ठाउँमा पुगेपछि, कारबाही हुनुपर्ने मान्छे कारबाही गर्ने ठाउँमा पुगेपछि खोलामा त मात्र पिलर हुन्छ, कागजमा पुग्छ। मुक्तक जुन मुक्तक मैले लेखेको छु, यो मुक्तक झुट साबित होस्, यो सरकार लामो टिकोस्, जनताले सुख पाउन् भन्ने म चाहन्छु। मेरो यो मुक्तक झुट होस् भन्ने कामना छ। त्यो एउटा बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी, बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि, सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि, बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि, सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि। दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ, दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ, यो सर्प र भ्यालुताको दोस्ती कति दिन टिक्छ हेरौँला। सहरबाट आजभोलि आकाश हरायो कता कता, सहरबाट आजभोलि आकाश हरायो कता कता, फुटपाथहरू मौन छन् बतास हरायो कता कता, सहरबाट आजभोलि आकाश हरायो कता कता, फुलपातहरू मौन छन् बतास हरायो कता कता, तिम्रो नजरको सहरभित्र के छिरे थियो एकचोटि, तिम्रो नजरको सहरभित्र के छिरे थियो एकचोटि, ए हजुर अचम्म भयो सुभाष हरायो कता कता। भगवान भन्दा कृपालु पाए, कोही कोही मान्छे यहाँ भगवान भन्दा कृपालु पाए, फेरि कोही मान्छे गोमन साप जस्तै विषालु पाए, कोही कोही मान्छे यहाँ भगवान भन्दा कृपालु पाए, फेरि कोही मान्छे गोमन साप जस्तै विषालु पाए, यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ, यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। छोरी भन्दा ती आमाहरू नै आँखा जुटाउन सिपालु पाए, राम्रो रचना थियो जुन श्रोताले श्रवण गर्नुभन्दा अगाडि नै हृदयले ग्रहण गरिसकेको हुन्छ भन्नुभएको छ, त्यो मलाई मलाई राम्रो लाग्यो। पानीमा तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, पानीमा तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, चन्द्रमा हेर्दै थिए बादलभित्र लौ छेकियो फेरि, पानीमा तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, चन्द्रमा हेर्दै थिए बादलभित्र लौ छेकियो फेरि, माया गर्दिन भन्यो मलाई सबैका सामु झुकिएर, माया गर्दिन भन्यो मलाई सबैका सामु झुकिएर, मेरो नामको ट्याटु तिम्रो पाखुरी भन्यो। फेरि अन्तिम चरणमा म फेरि केही एक दुई तिन चार भन्दै आफ्ना शत्रुहरू भन्दैछ, देश किन बन्न सकेको छैन भन्ने कुराको कुरा, एक दुई तिन चार भन्दै आफ्ना शत्रुहरू भन्दैछौ, अरूलाई निषेध गर्दै यो कस्तो सहिष्णु भन्दैछौ, सहकार्य नभई समृद्ध नेपाल कहाँ बन्छ नेताजी, सहकार्य नभई समृद्ध नेपाल कहाँ बन्छ नेपाल नेताजी, हत्केलामा आगो राखेर रा आऊ हात मिलाउनु भन्दैछ। अब यो आजको देशको स्थिति, पक्ष प्रतिपक्ष चाहिँ एउटै खोरमा थुनिएका सिएर अर्ना जस्तो भएर हत्केलामा हात राखेर रा हात मिलाउनु भन्ने देश कसरी बनियो, विश्वेश्वर प्रसाद कोइरालाका कुराहरू, मनमोहनका कुराहरू र अन्य नेताहरूको कुराहरू बिर्सिँदै चाहने, तैपनि उहाँको निधन भइसकेपछि एउटा के आयो भने
95% चाहिँ सोसियल मिडियामा उहाँको राम्रो कुराहरू आए, तर 5% व्यक्तिहरूले चाहिँ उहाँको विरुद्धमा अथवा त्यो मृत्युकै विरुद्धमा पनि खनिए। त्यसकारण त्यो कसैको पनि मृत्युको विरुद्धमा खनिनु त्यो राम्रो होइन भन्ने सन्दर्भ पनि एउटा मुक्त। त्यो बौलापन, त्यो कुण्ठा, त्यो आफै भित्रको दर्द, त्यो बौलापन, त्यो कुण्ठा, त्यो आफै भित्रको दर्द हो। त्यो तरबार कुरा केही होइन, मात्रै खिया लागेको दर्द हो। त्यो बौलापन, त्यो कुण्ठा, त्यो आफै भित्रको दर्द हो। त्यो तरबार कुरा केही होइन, मात्रै खिया लागेको दर्द हो। मानवता बिनाको त्यो मान्छे जो आफूलाई बहादुर ठान्छ, मानवता बिनाको त्यो मान्छे जो आफूलाई बहादुर ठान्छ, शत्रुकै किन नहोस् मृत्युमा खुसी मनाउने नाम धैर्य र मेहनत। बिल गेट्स आज सफल भएको छ भने ती तिनवटा कुराले गर्दा भएको छ। त्यही बिल गेट्सको त्यो फर्मुलालाई मैले मुक्तकमा साँचेको छु। मलाई त्यो रूप होइन तिम्रो आदर्श मन पर्यो, मलाई त्यो रूप होइन तिम्रो आदर्श मन परेको, यहाँसम्म पुग्न गरेको तिम्रो सङ्घर्ष मन परेको। मलाई त्यो रूप होइन तिम्रो आदर्श मन परेको, यहाँसम्म पुग्न गरेको तिम्रो सङ्घर्ष मन परेको। लक्ष्य धैर्य र मेहनत मिसाउँदा जे बन्छ, लक्ष्य धैर्य र मेहनत मिसाउँदा जे बन्छ त्यही हो जीवन भन्ने तिम्रो निष्कर्ष हुनु पर्यो। भाइ भतिजा छोराहरू राजा बन्न थाले, त्यही सन्दर्भ एउटा। धान झुल्ने खेतहरूमा गाजै गाजा अचेल, धान झुल्ने खेतहरूमा गाजै गाजा अचेल, जनता मुर्झाएका नेता ताजा ताजा अचेल। धान झुल्ने खेतहरूमा गाजै गाजा अचेल, जनता मुर्झाएका नेता ताजा ताजा अचेल। एउटा भएको धान्य थियो यो गरिब देशले, एउटा भएको धान्य थियो यो गरिब देशले, यताउता जताततै लौ राजै राजा छ। हाम्रा साथीभाइ दिदीबहिनीहरू परदेश गएका छन्, त्यही भएर परदेश सम्बन्धी मुक्त प्रकाश दिनेहरूले परदेश सम्बन्धी चाहिँ कविता सुनाउनु हो। त्यस सम्बन्धी तिम्रा रहनहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छ, तिम्रा रहनहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्, तिम्रो पसिनालाई कि निशुल्क कि सस्तोमा किन्छन्। तिम्रा रहरहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्, तिम्रो पसिनालाई कि निशुल्क कि सस्तोमा पिन्छन्, सस्तोमा किन्छन्। ए मेरो भाइ, ए मेरी बहिनी, त्यो बिरानो देशमा जरुर तिमी ओछ्यान पर्दा नसोच कसरी सिटा पुग्दिन्छ। अर्को मान्छेलाई मनमा सजाएर गल्ती गरे, अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे, धेरैले मेरो पनि त्यस्तै हो भन्नु होला, तर केही छैन, मनमा नै भन्दा केही। अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे, भन्नुपर्ने कुरो भन्न डराएर गल्ती गरे। तिम्रो त्यो दिलको लाल पूर्जा अरूकै नाममा छ, तिम्रो त्यो दिलको लाल पूर्जा अरूकै नाममा छ, अरूकै जमिनमा घर बनाएर गल्ती गरे। हामी राम्रो काम गर्छौँ, हामी राम्रो कुरा गर्छौँ, त्यसमा त्यो हेर्ने अथवा त्यसलाई चाहिँ बुझ्ने मान्छे कति छन् भनेर चाहिँ हामी त्यो मतलब गर्नु पर्दैन। आज बिहान मात्र मैले इन्टरनेट सर्च गर्दा एउटा सानो बच्चाले चाहिँ बाँसुरी बजाइरहेको थियो र त्यो एउटा बिरालोले त्यो बाँसुरी सुनिरहेको थियो। त्यस कारणले हामीले सत्कर्म गर्दाखेरि कसले देखाएको छ, कसले त्यसलाई चाहिँ हामीले चाहिँ अब रिकगनाइज गरेका छ भन्ने सोच्नु नसोचिकन हामी गर्दै जाने हो। त्यसले चाहिँ कसै न कसैलाई चाहिँ फाइदा पुर्याइरहेको हुन्छ। सबथोक जल्छ सत्कर्म त्यो जल्दैन, तिमी जल्दा सबथोक जल्छ सत्कर्म त्यो जल्दैन रे। शरीर बल्छ दन्दनी लौ सेवा र धर्म बल्दैन रे। तिमी जल्दा सबथोक जल्छ सत्कर्म त्यो जल्दैन रे। शरीर बल्छ दन्दनी लौ सेवा र धर्म बल्दैन रे। कति कमाउँछौ कालो धन आफैलाई पूर्ण देश,
कति कमाउँछौ कालो धन आफैलाई पुर्ला त्यसले ए हजुर यता चल्ने नोट परलोकमा चल्दै होसिया झरनाको पानीको काम प्यास मेट्ने त हो सडक होसिया मेरो मुटु तिम्रो पैतालाको काम टेक्ने त हो कुवाको होसिया झरनाको पानीको काम प्यास मेट्ने त हो सडक होसिया मेरो मुटु तिम्रो पैतालाको काम टेक्ने त हो तरबारसँग भागेर फुलको नजिक पुगेछु म भन्न सम्झे तरबारसँग भागेर फुलको नजिक पुगेछु म भन्न सम्झे फुलको होसिया तरबारको धारको काम रेट्ने त हेर चण्डालहरू धेरै छन् यहाँ मूर्खलाई विद्वान बनाउने सामाजिक सञ्जालहरू धेरै छन् यहाँ बाहिरशालीन पर्दाभित्रका हेर चण्डालहरू धेरै छन् यहाँ मूर्खलाई विद्वान बनाउने सामाजिक सञ्जालहरू धेरै छन् यहाँ निद्राको औषधि खाएर सुत्यो कि सम्पत्ति जाँच्ने अड्डा निद्राको औषधि खाएर सुत्यो कि सम्पत्ति जाँच्ने अड्डा मात्रै दुई चार अरब सम्पत्ति भएका कङ्गालहरू धेरै छन् कसैसँग पनि देश बनाउने जादु मन्तर देखिए कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन भिजन पनि यहाँ कसैको खासै भयङ्कर देखिए कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन भिजन पनि यहाँ कसैको भयङ्कर देखिएन स्वर्गै बनाउँछु देश भन्दै लखेट्यौ नरेशलाई स्वर्गै बनाउँछु देश भन्दै लखेट्यौ नरेशलाई त्यो राजा र यी राजा बिच खासै अन्तर भावनाले यस्तो भन्न सकिरहेको अब मेरो अन्तिम मुक्तक यो मुक्तक चाहिँ हाम्रो राजेन्द्र थापाज्यूलाई समर्पित छ यदि उहाँ नहुनु भए यो मुक्तक म भनिदिन्थ्यो होला यहाँ वाचन गरिदिनु थियो होला यो सैनिक सम्बन्धी मुक्तक छ उहाँको गीतहरू मलाई साह्रै मनपर्छन् हुन त यादव दाईका गीतहरू मन नपर्ने कुरै भएन राजेन्द्र थापा दाईका गीतहरू म जमानामा एक जमानामा गीती कथाहरू धेरै लेख्थेँ र उहाँको गीतहरू धेरै प्रयोग गर्थेँ म फुलको बयानमा काँडाको पनि नाम आउँछ यस्तो कतै चर्चा चले तिम्रो त्यसै याद आउँछ उहाँलाई समर्पित यो मुक्तक यो अन्तिम कसले भन्यो तिमीलाई बोली तेजाब हुन्छ सैनिक कसले भन्यो तिमीलाई बोली तेजाब हुन्छ सैनिकको नभन पाप लाग्छ आँखा खराब हुन्छ सैनिकको कसले भन्यो तिमीलाई बोली तेजाब हुन्छ सैनिकको नभन पाप लाग्छ आँखा खराब हुन्छ सैनिकको हेर्दा साह्रै कठोर ढुङ्गा देखिन्छ तर पनि हेर्दा साह्रै कठोर ढुङ्गा देखिन्छ तर पनि हातमा बन्दुक मनमा गुलाब हुन्छ सैनिक यहाँलाई कस्तो लाग्यो मेरा मुक्तकहरू जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो लाग्छ नलेखिएको किताब हो मुक्तक मेरो जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो लाग्छ नलेखिएको किताब हो मुक्तक मेरो अन्त कतै नराख्नु बिन्ती गर्छु हजुरसँग अन्त कतै नराख्नु बिन्ती गर्छु हजुरसँग हृदयको फुलदानमा सजाउने गुलाब हो मुक्तक मेरो